नमस्कार आदरणीय सिक्किमे जनसमुदाय, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट सादर प्रणाम अनि हार्दिक अभिवादन। गत 15 दिसम्बर 2021 को दिन एसडीएफ पार्टीको पर्यटक प्रवक्ता श्री जेबी दर्नालले रेकर्डेड भिडियो मार्फत सिक्किम सरकारमाथि लगाएको विभिन्न झुटो आरोपहरूको आधिकारिक खण्डन अनि प्रतिउत्तर प्रेस गर्न लागिरहेको छु। हुन त सिक्किममा भएको सबै पार्टीहरू चारिसकेको सिद्धान्तविहीन पर्यटक राजनीतिज्ञ वा एसडीएफ पार्टीको अनिकालको तित्ते फापर जस्तो प्रवक्ता जेबी दर्नालको झुटो आरोपहरूको जवाब दिइरहन जरुरी त छैन, तर एसकेएम पार्टी जनमत पाएको अनि जनताप्रति जवाब दिइरहेको पार्टी भएको कारण यो भिडियो आधिकारिक रूपमा जारी गरिरहेका छौँ। आफूले खनेको खाल्टाभित्र आफै पुरिन्छ भन्ने उक्तिको ज्वलन्त उदाहरण जेबी दर्नाल हुन्। जस्तो फसल लगाइन्छ त्यस्तै कटनी गर्न पाइन्छ भन्ने उक्तिको पनि एउटा दरिलो उदाहरण जेबी दर्नाल नै हुन्। दिनाङ 13 अगस्त 2012 छापिएको समाचार पत्रहरूलाई सरस्वती एकपल्ट पढ्नु हो भने याद हुन्छ कि यही जेबी दर्नालमाथि 12 अगस्त 2012 साँझ दुईजना मुखुटधारी व्यक्तिहरूले नामथाङ स्थित उनकै निजी बासस्थानमा खुकुरीद्वारा प्राणघातक हमला गरेको थियो। यसअघि 2009 उनले जुम सालगारी समष्टिबाट काङ्ग्रेस उम्मेदवारको रूपमा पनि विधानसभा चुनाव लडेका थिए अनि उनीमाथि प्राणघातक हमला भएको समय उनी केन्द्रको सत्तामा रहेको काङ्ग्रेस पार्टीको नेताको रूपमा सिक्किममा आफूले आफैलाई परिचय दिइरहेका थिए। उक्त प्राणघातक हमलापछि प्रेसलाई बयान दिँदै यो हमला राजनैतिक प्रेरित रहेको भन्दै त्यस बेला सत्तामा रहेको एसडीएफ सरकारलाई उनले मास्टरमाइन्डको रूपमा इङ्कित गरेका थिए। यसअघि पनि काङ्ग्रेस पार्टीको नेताहरू मल्लीको तारामान छेत्री, च्याखुङको पेमा लेप्चा, साङको पेम्बा भोटिया अनि जोरथाङको धनमाया दर्नालको राजनीति प्रेरित हत्या गरेको तर एसडीएफ सरकारले दोषीहरूलाई नपक्रेको कारणले गर्दा यो जेबी दर्नालमाथिको प्राणघातक हमलाको पनि सही जाँच नहुने शङ्का त्यस समय काङ्ग्रेस पार्टीले जनाएको थियो। आज प्रश्न उठ्छ, 2012 सिक्किममा काङ्ग्रेस पार्टीको नेता भएर सिक्किमभरि चामलिङ विरुद्ध भाषण गरी हिँड्दा खुकुरीद्वारा हमलाको शिकार भएपछि त्यही एसडीएफ पार्टीलाई दोष लगाउने जेबी दर्नालले आज त्यही एसडीएफ पार्टीको गुणगान गाउनु भनेको के हो? यसले स्पष्ट प्रमाण दिन्छ कि उनी एक सिद्धान्तवादी राजनीतिज्ञ नभएर मौकावादी राजनीतिक व्यापारी मात्र हुन्। उनको संक्षिप्त राजनीतिक डिएनए पर्दाफाश गर्नु हो भने पत्ता लाग्छ उनको व्यक्तिगत र पारिवारिक जीवन नै राजनैतिक दान दक्षिणामा निर्भर गर्ने गर्छ। कमाईको कुनै स्रोत नै नभएको उनको जीवन राजनैतिक व्यापार गरेर चल्ने गर्छ। 2009 केन्द्रको सत्तामा रहेको काङ्ग्रेस पार्टीको लालन पोषणमा उनले सिक्किममा आफ्नो जीविका चलाउँदै राजनीति गरिरहेका थिए। 2013 तत्कालीन विद्रोही एवं क्रान्तिकारी नेता श्रीमान प्रेमसिंह तामाङ गोलेको नेतृत्वमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन भएपछि उनले यस पार्टीको सरकार बन्ने प्रबल सम्भावना देखेर अनि नयाँ सरकारको प्रमुख व्यक्ति बन्ने लालचमा एसकेएम पार्टीमा सामेल भएर सिक्किमभरि चामलिङको विरोध गर्दै भाषणबाजी गरे। तत्कालीन मुख्यमन्त्री पवन चामलिङ गुन्डा हो, यसले सिक्किम बर्बाद गरिसक्यो, यसलाई सत्ताबाट हटाउनै पर्छ भनेर उनले सिक्किमभरि भाषण गरेर हिँडेका सबैले सुनेका छन्। तर 2014 आम चुनावमा एसकेएम पार्टीले 10 सिट मात्र जितेर सरकार बनाउन विफल बनेपछि उनको सपना भताभुङ्ग भयो अनि अरूले दिएको दक्षिणामा घर चलाउने उनको अवस्था दिनहुँ दयनीय हुँदै गयो। काम गरी खान नसक्ने, केवल नेताले दिएको आशीर्वादमा जीवन यापन गर्ने आदत बसेको जेबी दर्नालाई जीवन धान्न गाह्रो भयो।
यस्तो अवस्थामा आत्मसम्मान र सिद्धान्तको केस्रा समेत नभएको जेबी दर्नाल आफ्नो पेट भर्नको निम्ति 19 मार्च 2019 को दिन उनलाई नै प्राणघातक हमला गर्ने एसटीएफ पार्टीमा सामेल भए। भनिन्छ तिउन चखुवालाई मिठो भोजन र भरपेट खाना कहिले नसिब हुँदैन, जेबी दर्नालसँग यस्तै भयो। सरकारको रापमा बसेर आफू मात्र सुख सयल गर्न लागि परेको जेबी दर्नाललाई समय र भगवानले नै 2019 मा फेरि पनि विपक्षको बगरमा लम्पासार पारिदियो। 2014 मा हारेको एसकेएम पार्टी 2019 मा पनि हार्ने नै छ भनेर जितको विश्वास बोकेर एसटीएफ पार्टीमा प्रवेश गरेको जेबी दर्नालको सत्तामा बसेर जनतालाई ठगी खाने सपना सपनै रह्यो। यो घटनाले स्पष्ट प्रमाण दिन्छ कि समय र ईश्वरको न्याय वा निर्णयमा यस्ता सिद्धान्तविहीन व्यक्तिहरूले जति नै टाइफुट लगाए पनि सत्तामा बस्ने भाग्य पाउँदैनन्, किनभने यस्ता तिउन चखुवा सिद्धान्तहीन पर्यटक राजनीतिज्ञहरू सत्तामा आए समाज, राज्य र देश नै सर्वनाश हुनेछ। आम जनताप्रति भगवानको हातमा दण्ड होइन तर दया भएको कारण यस्ता सिद्धान्तहीन व्यक्तिहरूबाट जनतालाई भगवानले नै सुरक्षित राख्दै आएका छन्। अहिले विगत 25 वर्ष सत्ताको रापमा बसेर गुटमुट्याएको धन राशिबाट एसटीएफको नेता पवन चामलिङले अलिअलि गरेर जेबी दर्नालको पेट अनि परिवारलाई पालिरहेको छ, अनि त्यसकै भरमा एक समय उनलाई खुकुरीद्वारा प्रहार गर्ने एसडीएफ पार्टीको सेवा लम्पसार भएर गर्नु उनी बाध्य बनिरहेका छन्। यसरी अरूको आश्रयमा परेर मालिकलाई दण्डवत गर्दै जीविका चलाउनु बाहेक उनको अर्को राजनीतिक उद्देश्य अनि जीवनको अर्थ नै छैन। यसरी राजनीति जनताको निम्ति होइन तर आफू जिउनको निम्ति मागी खाने भाँडोको रूपमा मात्र प्रयोग गर्ने जेबी दर्नालले वर्तमान एसकेएम सरकारलाई अनगल आरोप लगाएर हत्या हिंसाको कुरा गर्नुभन्दा अघि 2012 मा उनीमाथि कसले आक्रमण गरेको थियो त्यसको स्पष्टीकरण दिनु सक्नुपर्छ। एक समय उनीसँगै काङ्ग्रेस पार्टीमा रहेका काङ्ग्रेसी नेताहरू मल्लीको तारामान छेत्री, च्याकुङको पेमा लेप्चा, साङको पेम्बा भोटिया अनि जोरथाङका धनमाया दर्नालको हत्या एसडिएफ शासनकालमा कसले गरेको थियो? त्यस समयको यी विपक्षी नेताहरूको हत्यारालाई तत्कालीन एसडिएफ सरकारले के पक्रेको थियो? यसको जवाब जेबी दर्नालले दिनु सक्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा 1994 सालमा एसडिएफ पार्टी गठन भएपछि गेजिङ नजिक साक्योङमा त्यस समयको विपक्षी पार्टीको होनहार युवा श्री नन्दलाल शर्माको जघन्य हत्या भएको थियो, अनि त्यस हत्यामा तत्कालीन मुख्यमन्त्री श्री पवन चामलिङको नजिकको मान्छे सामेल रहेको आरोप लागेको थियो। तर तत्कालीन सरकारले उनलाई पक्रेर दण्ड दिनुको साटो एउटा सरकारी संस्थाको अध्यक्षको पदमा विराजमान गराएर राखेको थियो। बुदाङ मङसारीमा पञ्चायत चुनाव स्वतन्त्र रूपले लडिरहेका श्री सिबी चौहानलाई घरभित्रै पसेर हत्या गरिएको थियो। एसडिएफ पार्टीको 25 वर्ष शासनकालमा विपक्षी पार्टीका धेरै नेताहरूको खुल्लेआम हत्या गरियो, तर ती हत्यारालाई सरकारले कहिले पक्रेन। 1999 सालमा एसडिएफ पार्टीले दोस्रो चोटि सरकार गठन गरेपछि सिक्किमभरि हजारौँ घरहरू जलाइयो, सैकडौँ गाडीहरू तोडफोड गरियो, यहाँसम्म कि विपक्षका घरहरूमा पालिएको गाईहरू समेतको थुन काटिने काम गरियो। यस्तो जघन्य अपराध हुँदा पनि त्यस समयका मुख्यमन्त्री पवन चामलिङले आँखा चिम्लेर बसिरह्यो अनि राज्यभरि यस्तो ताण्डव हुन छुट दियो। जेबी दर्नालज्यूले बोल्नु अघि यो कुरा मनन गर्नुपर्छ कि राजनैतिक ढाँटेर छलेर अनि आफ्नो गल्ती लुकाएर गरिने चिज होइन। राजनीति वैज्ञानिक अनि सैद्धान्तिक हुनुपर्छ। वैज्ञानिक राजनीतिले अनुसन्धान र प्रमाण माग्छ, अनि सैद्धान्तिक राजनीतिले अवसरवाद र व्यक्ति लाभलाई इन्कार गर्छ। राजनीतिको यो दुईवटा बुनियादी आधारमा जेबी दर्नाल पहिलेबाटै विफल बनिसकेको व्यक्ति हुन्।
यदि उनले राजनीतिलाई विज्ञान हो भनेर स्वीकार गर्छन् भने उनले लगाएको आरोपहरूको प्रमाण दस्तावेजको रूपमा जनता अनि अदालत अगाडि पेश गरेको हुनुपर्नेछ। अनि उनले सिद्धान्तवादी राजनीति गर्छन् भने उनले नै हत्यारा, शोषक, भ्रष्टाचारी र सिक्किमे जनता विरोधी हो भनेर सिक्किमभरि चिनाएको एसडिएफ पार्टी अनि एसडिएफ पार्टीको नेता पवन चामलिङ आज उनको नेता कसरी भयो यसको सठिक स्पष्टीकरण दिनुपर्नेछ। यदि जेबी दर्नालले यी दुवै कुरा गर्न सक्दैनन् भने उनी मानेको पातमा अडेको पानी जस्तो मात्र हो जो कुनै पनि समय यता वा उता हुन सक्छ। यस अतिरिक्त सबैभन्दा दुःख लाग्दो कुरा सिक्किमका लिम्बू समुदायले आफ्नो पावन पर्व चासोक तोङनाममा सरकारी बिदा हुनुपर्छ भनेर दीर्घकालीनदेखि गर्दै आइरहेको मागलाई वर्तमान सरकारले ससम्मान पुरा गरेर सरकारी बिदाको घोषणा गरेको कुरालाई पनि एसडिएफ प्रवक्ता जेबी दर्नालले प्रत्यक्ष रूपमा विरोध जनाएर पूर्व एसडिएफ सरकारले लिम्बू समुदायमाथि कस्तो दृष्टि राख्थ्यो भन्ने प्रश्न पारेका छन्। उनको यस बयानले विधानसभामा लिम्बू समुदायको आसन आरक्षण भएको हुनुपर्छ भन्ने दीर्घकालीन मागप्रति पूर्व सरकार कतिको इमान्दार थियो भन्ने कुराको उजागर भएको छ। अर्को कुरा, देशकै संविधानले नेपाली भाषालाई राष्ट्रिय भाषाको रूपमा मान्यता दिइसकेको साथै सम्पूर्ण भारतीय नेपाली भाषीको निम्ति ऐतिहासिक महत्त्व बोकेको यस महत्त्वपूर्ण 20 अगस्तको दिनलाई राज्य सरकारले सरकारी बिदा घोषणा गरेर नेपाली भाषी भारतीयहरू देशका खाँटी रैथाने हुन् भन्ने दसी छोड्न गरिएको कार्यको पनि जेबी दर्नालले छुट्टी वीर सरकारको उपाधि दिँदै प्रत्यक्ष विरोध जनाउने कार्य गरेका छन्। यसका साथै नेपाली भाषालाई मान्यता दिलाउन अनि आधुनिक सिक्किमका जनक पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीको उल्लेख्य योगदानको उचित मूल्याङ्कन गर्दै उनको जन्म जयन्ती 5 अक्टोबरमा सरकारी बिदाको घोषणा गर्ने वर्तमान सरकारले काम गरेको छ जसलाई पूर्व सरकारले अनदेखा गरेको थियो। तर एसडिएफ प्रवक्ता जेबी दर्नालको 15 दिसम्बरको बयानले एसडिएफ सरकार अनि पार्टीको सिद्धान्त नेपाली भाषीहरू अनि आधुनिक सिक्किमको विरोधमा रहेको उदाङ्गो भएको छ। एसकेएम पार्टी 2019मा आएपछि पूर्व सरकारले अनदेखा गरेका यी 3 महत्त्वपूर्ण दिनलाई सरकारी छुट्टीको घोषणा गरेको हो। तर एसटिएफ प्रवक्ता जेबी दर्नालले छुट्टी वीर भन्दै पटक पटक विरोध जनाएर पूर्व सरकारको सिद्धान्त अनि कोल्टे नीतिको स्वयं खुलासा गरेको छन्। राजनीतिक पूर्वाग्रह राखेर यसरी लिम्बू समुदाय अनि सम्पूर्ण नेपाली भाषीहरूले चिनारीको रूपमा पाएको सरकारी बिदाको विरोध गरेर एसडिएफ पार्टी लिम्बू समुदाय लगायत सम्पूर्ण नेपाली समुदायकै विरोधी रहेको साबित भएको छ। यति मात्र होइन, जीवनभर सिक्किमको सेवा गर्ने स्वर्गीय नरबहादुर भण्डारीको आत्मालाई पनि ठेस पुर्याउने बयान जारी गरेर जेबी दर्नालले अमानवीय कार्य गरेका छन्। 15 दिसम्बरको जेबी दर्नालको भिडियो प्रेस वार्ता भाषाशैली र शब्द प्रयोगको दृष्टिकोणले पनि अति नै अमर्यादित, असभ्य अनि निम्न स्तरको रहेको छ। उनले प्रयोग गरेका शब्दशैली र भाषा आजको शिक्षित समाजको निम्ति अपच्य र अस्वीकार्य छ। प्रजातन्त्रमा विचारहरूमा मतभेद अनि विरोधाभास हुने गर्छ, तर यसको निम्ति एउटा मानवीय मर्यादा कोरिएको हुने गर्छ। यी सबैलाई भुलेर जेबी दर्नालले जुन बयान दिए त्यो केवल एसडिएफ पार्टीको अस्तित्व सङ्कटमा रहेको समय निस्किएको कुण्ठा मात्र रहेको एसकेएम ठहर गर्दछ। अनि सिक्किमेली जनसमुदायले यो कुरा प्रष्ट बुझेका छन् भन्ने कुरामा एसकेएम विश्वास्त छ। आदरणीय सिक्किमे जनसमुदाय, 15 दिसम्बर 2021 दिन एसडिएफ प्रवक्ता श्री जेबी दर्नालज्यूले राखेको जुन बयानको हामीले प्रत्युत्तर राखेका छौँ, यसरी नै भविष्यमा हामी अन्य कुराहरू राख्दै जानेछौँ। धन्यवाद।